सबभन्दा ठुलो उद्देश्य दुईटा मैले घोषणा गरेको थिएँ। एउटा गणतन्त्र नेपालको स्थापना गर्ने र दोस्रो यो गणतन्त्र नेपालको स्थापना गर्ने काम मेरो जीवनको उत्तरार्धतर्फ प्राप्त भएको हुनाले अब मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकेँ भने एउटा ठुलो उपलब्धि हुनेछ। राष्ट्रको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति मात्रै होइन, संसारमा सबभन्दा पिछडिएको देशको रूपमा रहेको नेपाललाई समृद्ध नेपाल बनाउनुको निम्ति नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न सकियो भने त्यो मेरो जीवनको अर्को उद्देश्य पूरा हुनेछ। त्यो पनि मैले प्राप्त गरेँ। त्यो जनताले प्राप्त गरे, कम्युनिस्ट आन्दोलन लागेका सबैले प्राप्त गरे र म त्यस बेला अति खुसी भएँ कि मेरो जीवनको लक्ष्य पूरा भएको छ। अब मलाई कम्युनिस्ट आन्दोलनमा लागे बापत कसैले पनि धिक्कार्ने छैनन्। मैले सानै उमेरदेखि यो आन्दोलन आफूलाई लगाउँदाखेरि धेरै धेरै मानिसहरूले खिसीटिउरी गर्थे। मेरो घरमा मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, आमा काङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो र मेरो नाता गोता इष्टमित्र सबै नेपाली काङ्ग्रेसकै सदस्यहरू, नेताहरू, कार्यकर्ताहरू हुनुहुन्थ्यो। त्यस्तो ठाउँबाट म कम्युनिस्ट पार्टीमा प्रवेश गरेको व्यक्ति हो। त्यस भएर सबैले मलाई खिसीटिउरी गर्थे। यति सानो बच्चाले भन्दैछ राजा फाल्छु। अलि दिनपछि मेरो बाले मलाई भन्नुभयो, कस्ता कस्ता नेताले राजालाई केही गर्न सकेनन्, बिपी कोइराला जस्ता महान नेताहरूले केही गर्न सक्नु भएन, यो फुच्चेले म राजा फाल्छु भन्छ, उहाँले भन्नुहुन्थ्यो। र मैले मेरो बाको अगाडि केही बोल्न सक्दैन थिएँ कि घरमा हैकम थियो, तर म लुकेर मात्रै आफ्ना विचारहरू, आफ्ना झन्डा प्रदर्शन गर्ने आदि इत्यादि गर्थेँ। र मैले राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना हुँदाखेरि मेरो पिताजी बाँच्नु भएको भए के भन्नुहुन्थ्यो होला भनेर मैले गर्व गरेँ। अब नेपाली जनताले मलाई पटक पटक माया प्रदर्शन गरेका छन्, सम्मान प्रकट गरेका छन्। उनीहरूप्रति म सधैँभरि आभार नै छु। तर त्यही पार्टी आज विभाजित छ। मैले कुनै औचित्य देख्दैन विभाजनको, कुनै पनि एउटा पनि औचित्य देख्दैन। म पार्टी एकतापछि पार्टीको सचिवालयको एउटा सदस्यको नाताले मैले धेरै विषयहरू उठाएँ। पार्टीका नेताहरूका कार्यशैलीका सम्बन्धमा पनि मैले सुधारको निम्ति धेरै अनुरोध गरेँ, तर पनि त्यो कार्यशैली सुधार हुन सकेन र म विभिन्न कारणले एउटा विरोधी जस्तो भएर प्रकट भएँ। तर मैले अविश्वासको प्रस्तावबाट आफ्नै पार्टीको नेतालाई पराजित गर्ने यस्तो किसिमको काम होला भन्ने मैले सोचेको थिइनँ। र गएको 8-9 महिनादेखि मैले निरन्तर आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकतालाई जोगाउनको निम्ति मैले अविश्वासका प्रस्तावलाई असफल गराएको थिएँ। म त्यसमा सामेल हुन सक्दैन भनेको थिएँ। पार्टीमा विभिन्न आरोप प्रत्यारोपहरू सहितका पत्रहरू राख्दाखेरि पनि मैले यो एउटा सुधारको निम्ति सम्भव उपाय हुन सक्छ भनेर मैले राखेका थिएँ। तर अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सोधिएन। यसपटक मलाई थाहा थिएन कि 5 गते अविश्वास प्रस्ताव जान्छ भनेर।
प्रधानमन्त्रीको म कटु आलोचक हो। उहाँको कार्यशैलीले नै हाम्रो पार्टीमा धेरै धेरै विवादहरू उत्पन्न गराएका हुन् र उहाँ मेरो 43 वर्षदेखिको सहयोद्धा पनि हो, मेरो मित्र पनि हो र उहाँलाई मैले धेरै पटक सुझाव राखेको छु यो शैली सुधार गर्नुपर्छ भनेर। उहाँ प्रधानमन्त्री 2 पटक हुनुभयो। 2 पटक मैले धेरै अनुरोध गरेँ। कति मेरा सुझावहरू उहाँले ग्रहण गर्नुभयो, कति ग्रहण गर्नु भएन। तर उहाँले पनि मलाई मित्रको रूपमा नै सधैँभरि सम्मान गर्नुहुन्छ, आज पनि गर्नुहुन्छ। तर यसपटक प्रतिनिधि सभा भङ्ग गर्दाखेरि म एउटा कम्युनिस्ट आन्दोलनको योद्धा, आफ्नो जीवन समर्पित गरेको, आफ्नो किसिमले भूमिका खेलेको, सायद नेकपा एमाले भित्र सबभन्दा बढी संगठन निर्माण गर्ने र नेताहरू, कार्यकर्ताहरू, पार्टी सदस्य निर्माण गर्ने भित्र म पर्छु होला। अत्यन्त कठिन परिस्थितिमा हामी एक ठाउँमा छौँ। तर उहाँले सोध्नु भएन, मलाई थाहा थिएन। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। म भएको भए त्यो अविश्वासको प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा कि पार्टी र सरकारको सम्बन्ध राम्रो मिलाउनको निम्ति र आगामी दिनमा यो आन्दोलनलाई अगाडि बढाउन चाहनेहरूको निम्ति एउटा शिक्षा हुने थियो। मैले त्यस्तो सोचेँ। त्यस भएर मैले समर्थन गरिनँ। मैले यो असंवैधानिक कदम हो भनेर भने। तर सर्वोच्च अदालतमा परेका जति पनि रिटहरू छन्, ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब असंवैधानिक हुन् भन्न मिल्दैन। त्यसरी म चुप लागेको छु कि यो विषय संवैधानिक विषय हो भनिसकेपछि, सर्वोच्च अदालतले त्यो भनिसकेपछि पछि पनि निर्णय गर्दाखेरि यदि पुनर्स्थापनै गरेछ भने पनि यो असंवैधानिक हो, त्यसो भएर पुनर्स्थापन भनेर भन्ने छैन। निर्वाचनलाई जारी गरेछ भने त त्यो संवैधानिकै हो भन्ने होला। तर पनि यो विषय संवैधानिक इजलासको विषय हुनाले साधारण इजलासबाट यसको टुङ्गो लाग्न मिल्दैन भनेर लगिसकेपछि अब हामीलाई भन्न त स्वतन्त्रता छ, यहाँबाट बोल्न पनि स्वतन्त्रता छ, बाहिर बोल्ने पनि स्वतन्त्रता छ, जहाँ बोले पनि त हाम्रो मौलिक अधिकार कसैले हनन गर्न सक्दैन। तर त्यसो भए पनि हामीले विचार गर्नुपर्छ कि अब संविधान विरुद्धमा छ, असंवैधानिक छ भन्यो भने सर्वोच्च अदालतको राजनीतिक रूपमा अपमान हुन्छ। म जनताको बहुदलीय जनवाद, जसलाई नेकपा एमाले आफ्नो मार्गदर्शी सिद्धान्त बनाएको थियो र आज त्यो पेन्डिङ छ, निलम्बन जस्तो भएको छ, त्यसको म व्याख्याता पनि हुँ। मदन भण्डारी पछि सबभन्दा धेरै लेख्ने, सबभन्दा धेरै बोल्ने र सबभन्दा धेरै प्रशिक्षण दिने मै हुँ। हामीले संविधानको सर्वोच्चतालाई हाम्रो सिद्धान्तको मूल विषय बनाएका छौँ र सारा संसारभरिका कम्युनिस्ट पार्टीले मान्दैनन्। कम्युनिस्ट पार्टी सर्वोच्च संस्था मान्छन्, तर हामी त्यसलाई चुनौती दिँदै हामीले भन्यौँ कि हामी अब संविधानको सर्वोच्चतामा जान्छौँ, संविधानको सर्वोच्चतालाई मान्छौँ र त्यसको पालना गर्छौँ। र संविधान
भित्रको विषय आफूले भने बमोजिम भएन भन्दैमा त्यसलाई बदनाम गर्ने किसिमले काम गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। आज हाम्रो पार्टी दुई समूहमा विभाजित छ र म कुनै पनि समूहमा छैन। किनभने मैले विचार गरेँ यो 3 वर्षमै पार्टी विभाजन गर्नु थियो भने एकता किन गर्न पर्या थियो? पार्टीभित्र अन्तर्विरोधहरू हुँदैनन् भनेर कसरी कल्पना गर्छ भने त्यो जतिको मूर्खतापूर्ण निष्कर्ष अरू हुन सक्दैन। पार्टीको जीवन अन्तर पार्टी सङ्घर्षमा हुन्छ, वाद विवादमा हुन्छ, वाद विवादहरूको निष्कर्ष निस्कन्छ, फेरि अर्को चाहिँ अन्तर्विरोध पैदा हुन्छ। त्यसबाट अन्तर पार्टी सङ्घर्षबाट कुनै पनि पार्टी, कम्युनिस्ट पार्टी मात्रै होइन राजनीतिक पार्टीहरू मुक्त हुन सक्दैनन् र त्यहाँ नेता त्यो हुन्छ जसले ती समस्याहरूको समाधान गर्छ, देखा परेका अन्तर्विरोधहरूलाई सही किसिमले विश्लेषण गर्न सक्छ र त्यसको समाधान दिँदा पार्टीलाई नयाँ जीवन प्राप्त हुन्छ। त्यसलाई त्यस रूपमा प्रयोग गर्नुपर्ने हो। तर आज राजनीतिक रूपमा विभाजित छ र कानुनी रूपमा के हुन्छ भन्न सकिन्न। किन मैले निर्वाचन आयोगले के गर्छ त्यो पनि थाहा छैन। हाम्रो पार्टीको विरोधमा ऋषि कटेलजीले मुद्दा हाल्नुभएको छ र त्यो मुद्दा सर्वोच्चमा छ। निर्वाचन आयोगले हराइदिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा मेरो पार्टी हो र यसलाई खारेज गरिपाउँ भनेर भनेको छ। यदि खारेज भयो भने के हुन्छ होला? यसो मेरो विचारमा के हुन्छ त्यो त थाहा छैन। तर त्यसको निर्णय ऋषि कटेलको पक्षमा गयो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्भवतः एउटा पक्ष नेकपा एमाले हुने होला, एउटा पक्ष नेकपा एकता माओवादी केन्द्र बन्ने होला र त्यस्तो भयो भने के हुन्छ भन्ने एउटा अवस्था यहाँ छँदैछ। दुवै पक्षमा मैले गल्ती कमजोरी देखिरहेको छु र तर पनि एकताको निम्ति लामो समय प्रयत्न रहेको र त्यसमा मैले गौरव गरेको हुनाले फेरि एकता गराउन सकिन्छ कि भनेर पनि मैले आफूलाई लगाइरहेको छु। बाटोमा हिँडिरहेको छ भनेर त्यतिखेरको माननीयले नेपाल कम्युनिस्ट पार्टीका माननीयले सोचेको भए आज सडकमा पूर्व प्रधानमन्त्रीहरू बाटामा बस्नुपर्ने दिन आउँदै थियो। सम्माननीय अध्यक्ष महोदय, त्यसकारण जनताको सवाल आउँदाखेरि, देशको कुरा, राष्ट्रको कुरा आउँदाखेरि पार्टी हेरिँदैन, पार्टी हेर्नु हुँदैन थियो र एउटा भ्रष्टाचारी नेतालाई जोगाउन हुँदाखेरि आज यो मुलुकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा दुर्घटनामा पुगेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, मैले अन्तिममा बोलिसकेपछि यो संविधान नेपालीमा लेखिएको छ। हाम्रो प्रधानमन्त्रीले यो संविधान पढ्न नेपालीमा जान्नु भएन भने यसको अनुवाद इङ्ग्लिसमा पनि गरिएको छ। त्यो गुगलमा छ, उहाँका सल्लाहकारहरूले एकपल्ट निकालेर देखाएको हुन्छ। अन्तिममा मैले बोलिसकेपछि यो संविधान सम्माननीय अध्यक्षज्यू मार्फत, किनभने संविधानको धारा 76मा राष्ट्रपतिलाई गरिएको छ र 85 भनिएको छ धारा, र कुनै पनि मध्यावधि निर्वाचनको लागि वैकल्पिक सरकार बन्न सक्दैन भने मात्र ती कुराहरूको मध्यावधिमा जान सक्ने अथवा अन्यमा जान सक्ने भनिएको छ। त्यसकारण यो संविधान पढ्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत म बोलिसकेपछि अन्तिममा बुझाउँदैछु र प्रधानमन्त्रीसम्म पुगोस् भने पनि आग्रह गर्न चाहन्छु सम्माननीय अध्यक्षज्यू। र एउटा प्रधानमन्त्री हुनको लागि योग्यता चाहिन्छ। प्रतिनिधि सभाको सदस्य हुनुपर्छ पहिलो योग्यता। दोस्रो, बहुमत सदस्यहरूको, माननीय सदस्यको समर्थन हुनुपर्छ। तेस्रो, मानसिक सन्तुलन ठिक भएको हुनुपर्छ। र उहाँ आफै स्वयं, अब अहिले प्रधानमन्त्री भन्ने कि भने उहाँ आफै स्वयं यो मुलुकको चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। बहुमत सदस्यहरूको समर्थन उहाँलाई देखिँदैन भने यो खालको संविधान मिचेर काम गर्ने प्रधानमन्त्रीलाई, अर्को मानसिक सन्तुलन गुमिसकेको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भन्ने हाम्रो संविधान भनेको छ। त्यसकारण असंवैधानिक कार्य गर्ने मान्छे यो मुलुकको प्रधानमन्त्री हुन्छ कि हुँदैन? मानसिक सन्तुलन गुमिसक्यो भन्न मिल्छ कि मिल्दैन सम्माननीय अध्यक्ष महोदय? त्यसकारण पनि यो कदम असंवैधानिक हो। यो अत्यन्तै असंवैधानिक, अलोकतान्त्रिक र हामीले भने जस्तै अधिनायक बाटोमा हिँड्नको लागि
यो सरकारले आफ्नो रेखा कोरिरहेको छ। राष्ट्रपतिलाई हरेक कागजमा सही गराउने, राष्ट्रपति नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, राष्ट्रपति होइन। यो मुलुकको उच्च स्तरमा राखेको हामीले सम्मानित संस्थालाई बदनाम गर्ने काम यो सरकारले गर्यो। आज राष्ट्रपतिको एउटा महिला यो मुलुकको राष्ट्रपति भएको हामी सबैले गौरव गर्ने विषय भएको थियो। महिलाले अवसर पाएन भन्दा यो उच्च स्थानमा लगेर राष्ट्रपतिलाई विवादमा परेर महिलाहरू के साँच्चै असक्षम हुन् काम गर्न भन्ने प्रश्न खडा गरिदिन्छन्। होइन, महिलाहरूबाट हामी शिक्षित भएका हौँ, हामी यहाँ पुगेका महिलाहरूको शिक्षाको कारणले हामी आज अनुशासित भएका हौँ। त्यसकारण हामी म अहिले पनि यो सामान्य अध्यक्ष नेपालका सम्पूर्ण महिलाहरूलाई सम्मान गर्न चाहन्छु। तर एउटा तानाशाहको भरमा हिँड्दाखेरि आज राष्ट्रपति विवादमा पर्नु भएको छ। त्यसकारण सम्मान्य अध्यक्ष महोदय, यो हामीले हाम्रो पार्टीको निर्णय पनि छ र यसरी र असंवैधानिक कदम चालिसकेपछि निर्वाचनको कुरो गरिएछ। अगाडि के हुन्थ्यो भने निर्वाचनमा जाने भएपछि त्यो काम चलाउ प्रधानमन्त्रीको रूपमा लिइन्थ्यो। अहिले प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ। निर्वाचन हारेका मान्छेलाई, निर्वाचनमा पराजित भएका मान्छेलाई ल्याएर मन्त्री बनाइराख्नु भएको छ। संविधान प्रधानमन्त्रीले मान्नु नपर्ने, अरू राजनीतिक दलले संविधान मानिदिनु पर्ने। प्रधानमन्त्री को हो? यो हिटलर हो यो मुलुकको? उहाँले जे मन लाग्यो त्यही गर्ने, उहाँको सबै उहाँको भरमा छन् जनताहरू। त्यसकारण आज राजनीति यो नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, म एउटा केपी शर्मा ओलीलाई मात्र भन्दिनँ, सारा कम्युनिस्ट पार्टी दोषी छ आज यो मुलुकमा, यो मुलुकलाई यो दिशामा पुर्याउन। त्यसकारण अहिले प्रधानमन्त्रीले कहिले प्रभावित पार्नलाई सर्वोच्च अदालतले हामीलाई दिन्छ। हाम्रो यो संवैधानिक कदम हो भने प्रभावित पार्ने काम प्रधानमन्त्रीले बोल्नु हुँदैन, प्रधानमन्त्रीका क्याबिनेटका मन्त्रीहरूले बोल्नु हुँदैन। सडकमा भएका मान्छेले हरेक कुरा उठाउन सक्छन्, राजनीतिक दलले हरेक कुरा उठाउन सक्छ जनताको सरकारको विषयमा। त्यस कारण प्रधानमन्त्रीलाई म यो सदन मार्फत भन्न चाहन्छु, तपाईँ अदालतलाई प्रभावित बनाउने काम नगर्नुहोस्। यदि गर्नुभयो भने हुँदैन। धारा 76 र 85 एकपल्ट फेरि पढोस्, यो सदनले पढोस्, सम्मान्य अध्यक्षज्यूले पढिदिनुहोस् धारा 76 र 85 मा के व्यवस्था गरिएको छ। त्यसै धारा हाम्रो परम्परा भनिदिने, परम्परा हाम्रो परम्परा 237 वर्षको परम्परा थियो मुलुकमा, राजतन्त्रले राज सत्ता चलाएको। हामी त्यो परम्परा फेरि ल्याएर राख्ने? आज सडकमा राजाका कुराहरू उठिरहेका छन्, राजाका कुराहरू उठिरहेका छन् बारम्बार। योलाई प्रोत्साहित गर्ने काम कसले गरौँ? हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। आज उहाँका कारणले राजनीति गणतन्त्र भनेको यो मुलुकको लागि अभाव सिद्ध हो, गणतन्त्र भनेको यो मुलुकको लागि उपयुक्त होइन भनेर प्रचार गर्नेलाई आज यो 5 वर्षलाई जनताले हालेको मतको अपमान गर्ने अधिकार हाम्रो प्रधानमन्त्रीलाई छ छैन? सम्मान्य अध्यक्ष महोदय, अब म भन्छु, सूर्य चुनाव चिन्ह लिएर, हँसियाता चुनाव चिन्ह लिएर चुनाव लड्दै गरेर मत माग्दै गर्दा ती वृद्धहरूलाई तिमीहरूको जीवनमा 5,000 रुपियाँ वृद्ध भत्ता पुर्याउँछु भनेर भनिरहेको सरकार बनेको सरकारले यो सदनमा पहिलोपल्ट वृद्ध भत्ता बढाउने काम गरेन। हामीले र सत्ता बसेका केही माननीयहरूले पनि वृद्धहरूको भत्ता बढाइयोस्, किन बढाएन सरकारले भन्दाखेरि अर्कोपल्ट बजेटमा 1,000 रुपियाँ बढायो। 5,000 पुर्याउँछु भनेको भत्ता अहिले सरकार विघटन गरेपछि ती वृद्धहरूप्रति अपमान भएको भएन? सरकारले अपमान गरेको नै हिजो मत मागेका मान्छेहरूसँग। त्यसकारण यो सरकार हरेक ठाउँमा चुकेको छ, हरेक ठाउँमा भ्रष्टाचार गरेको छ। सरकारले भन्ने, सम्मान्य अध्यक्ष महोदय, गरिब जनताले कोरोनाको कारणले उपचार गर्न हस्पिटल जाँदाखेरि उपचारको बेलामा पैसा आफै तिर्नुपर्छ भने होला, राज्यसँग पैसा छैन भनेर हामीले त्यो कुरालाई मान्यौँ, सरकारसँग पैसा छैन होला, तिर्नै पर्छ भन्ने होला। तर एउटा गरिबले उपचार गर्न जाँदाखेरि पैसा झिकेर तिर्नुपर्ने, यो समय नपुगिकन संसद विघटन गरेर आज 20 अरब रुपियाँ राज्य ढिकुटीबाट खर्च गर्न सरकारसँग चाहिँ पैसा आउने कहाँबाट आयो? पैसा कहाँबाट आयो? पैसा आज सरकारसँग म सोध्न चाहन्छु। त्यसकारण यो सरकारले गरिबको छातीमा आज टेकेको छ, गरिबलाई अपमानित गरेको छ। हिजो गरिबसँग फकाइ लिएको मतको आज जो त्यो गरिबले जसरी मत हालेको थिए हिजो सूर्य र हँसिया दौडामा, आज तिनले कल्पना गरिरहेका छन् हामीले कति ठुलो अपराध गरेछौँ। आज आफ्नो हातलाई सिलौटोमा कुच्याउँदैछन् ती जनताहरू। यो स्थिति आयो आज सम्मान्य अध्यक्ष महोदय। त्यसकारण सम्मान्य अध्यक्षज्यू मार्फत यो सरकारले अदालतलाई प्रभावित गराउने काम नगरोस् भन्न पनि म चाहन्छु।
र यो जस्तो हामीले संसदले चुच्चे नक्सा हामीले पास गर्यौँ, भूमि हाम्रो भूमिलाई पास गर्यौँ, यो भूमि हाम्रो हो भन्यौँ, तर हामीले भूमि मात्रै हाम्रो राष्ट्रियता होइन। एकजना सांसद बाहेक सबैले हामीले सङ्घीय संसदको सबै सांसदले एकमतले पास गरेको भूमि कहाँ छ आज? सरकारले कूटनीति पहल गर्यो, त्यसमा प्राथमिकता दियो, सरकारले कहीँ दिएन। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, यो खालको नारा, झुट्टा नारा लिएर जनतालाई भ्रम पार्ने काम नगरोस् भन्दै आफ्नो विचार यहीँ बन्द गर्छु। धन्यवाद। जय नेपाल। न त परिवर्तनका उपलब्धिहरू नै सुरक्षित हुन सक्दछन्, त्यसैले ताजा जनादेशका लागि चुनावमा जानु नै आजको राजनीतिको सही निकास हुन सक्दछ। अरू कुनै पनि विकल्पले मुलुकको राजनीतिलाई अस्थिरतातर्फ र द्वन्द्वतर्फ नै लैजानेछ। त्यसैले आजको राजनीतिको सही समाधान निर्वाचनले मात्रै दिन सक्दछ। त्यसैले हामी सबै चुनावतर्फ नै केन्द्रित बनौँ। मेरो आग्रह छ अध्यक्ष महोदय, खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार बनेपछि काम भएन, विकास भएन, अझै अगाडि बढेर केही पनि भएन, शून्य भयो भन्ने ढङ्गले दुष्प्रचार गर्ने आज कोसिस भइरहेको छ। यसले जनतामा केही मात्रामा निराशा पनि फैलाइरहेको छ। तथ्य यस्तै हो त? तथ्य यस्तो होइन, तथ्य बेग्लै छ। यस अवधिमा थुप्रै कामहरू भएका छन्। देश विकास र समृद्धितर्फ नै अगाडि बढिरहेको छ। सङ्कट र खतरायुक्त तुइन जीवनबाट हाम्रो मानव समाज आज मुक्त भएको छ। तुइन युगको समाप्ति नेपाली समाजको महत्त्वपूर्ण उपलब्धि हो। यो यही सरकारको देन हो। 18 घण्टा लोड सेडिङ बेहोरेको नेपाली समाज आज लोड सेडिङ मुक्त भएको छ र देश विद्युत बेच्न सक्ने ठाउँमा आइपुगेको छ। यो ऊर्जामा भएको क्रान्ति हो, यही सरकारको परिणाम हो। यो अध्यक्ष महोदय, सङ्घीयताको संस्थागत विकासको निम्ति कानुनी प्रबन्ध, संरचनागत व्यवस्था, बजेट विनियोजन, कर्मचारी व्यवस्थापन, सुरक्षा अङ्गहरूको व्यवस्थापन गरिएको छ। प्रधानमन्त्री केपी ओलीलाई सङ्घीयता विरोधी करार गर्न खोजियो, तर तथ्यहरूले उहाँको अगुवाईमा भएका कामहरूले सङ्घीयतालाई मजबुत बनाइरहेका छन्। अध्यक्ष महोदय, नेपाली समाजमा यति बेला समाजवादी हुनुको तात्पर्य समाजको शोषित, पीडित, गरिब, निमुखा वर्गको हितमा काम गर्नु हो, उनीहरूको जीवनमा बदलाव ल्याउनु हो र राष्ट्रिय अर्थतन्त्रको विकासमा लाग्नु हो। यसकै निम्ति सरकारले यस अवधिमा सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ। फुसको छानो विस्थापन कार्यक्रम अगाडि बढाएको छ। जनता आवास कार्यक्रम अन्तर्गत विपन्न दलित समुदायका घर निर्माणको कामलाई अगाडि बढाइरहेको छ। सुकुम्बासी भूमिहीनहरूलाई जमिनको मालिक बनाउने कामलाई सुरुवात गरिएको छ। गरिब सीमान्त वर्गको विशेष सुविधाको निम्ति गरिब परिचय पत्र वितरण गर्ने कामलाई, यसको तयारी गर्ने काम अहिले सरकारले गरिरहेको छ। सरकारी विद्यालय र अस्पतालहरूको स्तरीकरणको निम्ति कार्य अगाडि बढाइएको छ। प्रत्येक पालिकामा एक अस्पतालको अवधारणा अनुसार एकै पटक 397 पालिकाहरूमा अस्पताल निर्माणको कामको शिलान्यास गरिएको छ। सडक मानव मुक्त अवस्था निर्माण गरिएको छ। राज्यद्वारा सामाजिक न्याय स्थापित गर्ने कुरामा सरकारको यथेष्ट ध्यान गएको छ। समाजका तल्लो वर्गका निम्ति गरिएका यी कामहरूले निश्चितै रूपमा समाजवादतर्फको हाम्रो यात्रालाई इङ्गित गर्दछन्। अध्यक्ष महोदय, राष्ट्रिय अर्थतन्त्रको विकासको निम्ति कृषिको पूर्वाधार विकास, सिँचाइको प्रबन्ध, कृषि सडक, मलखातको व्यवस्था र कारखाना स्थापनाको पहल, बिउ बिजनको व्यवस्था, कृषि बजार र शीत भण्डार निर्माणमा सरकार सक्रियतापूर्वक लागेको छ। पर्यटनको पूर्वाधार विकासमा तरक्की नै भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति भएको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुगेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया अगाडि बढेको छ। पर्यटकीय स्थलहरूको संरक्षण र विकासमा सरकार सक्रियतापूर्वक लागेको सबैको सामु जगजाहेर छ। अध्यक्ष महोदय, अरू पूर्वाधार निर्माणमा तीव्रतर विकास भइरहेको छ। तराईको विकासको मेरुदण्ड मानिने हुलाकी सडक निर्माण भइरहेको छ। पूर्व पश्चिम राजमार्ग 6 लेन सडकको रूपमा फराकिलो बनाउने कामको सुरुवात भएको छ। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको निर्माण कार्य अगाडि बढिरहेको छ। मध्य पहाडी लोकमार्गको निर्माण कार्य अगाडि बढाइएको छ। उत्तर दक्षिण राजमार्गहरू कोशी करिडोर, कालीगण्डकी करिडोर, कर्णाली करिडोर र अरू पनि उत्तर दक्षिण नाकासँग जोडिएका सडकहरू निर्माण भइरहेका छन्। मेलम्ची खानेपानी परियोजना,
सम्पन्न हुने चरणमा छ। भित्री मधेसलाई जोड्ने मदन भण्डारी राजमार्ग निर्माण भइरहेको छ। धरहराको निर्माण कार्य अन्तिम चरणमा छ। सहरहरूको सुन्दरीकरण र भौतिक निर्माण तीव्र रूपमा अगाडि बढिरहेको छ। गाउँहरू पनि पूर्वाधारको हिसाबले सम्पन्न हुँदैछन्। सुरुङ युगमा देश अगाडि बढेको छ। रेल मार्गको काम अगाडि बढिरहेको छ। अध्यक्ष महोदय, माथि उल्लेख गरिएका विकास कार्यहरूले निश्चित रूपमा राष्ट्रिय अर्थतन्त्रको विकास गर्नेछन् र समाजवादको निम्ति आधार पैदा गर्नेछन्। यस अर्थमा सरकारका कदमहरू सही छन्। यद्यपि कसैको रहर र मनोगत आग्रह र हतारोले देशमा समाजवाद आइहाल्ने होइन। कुराले हुने भए पूर्व मन्त्री घनश्याम भुषालज्यूले मलखाद ल्याउन सकिन भनेर माफी माग्दै हिँड्नुपर्ने अवश्य थिएन। संरचनागत, कानुनी र योजनाबद्ध विकासले नै हामी समाजवादतर्फ अगाडि बढ्नेछौँ। मानवीय विकास सूचकाङ्क लगायत अन्य आर्थिक सूचकाङ्कहरूमा पनि आज देश अगाडि बढिरहेको छ। हामी सबैको शिर उँचो भएको छ। राष्ट्रिय स्वाधीनताको प्रश्नमा नेपाल सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको अडान र निर्णयले सिङ्गो देशको शिर उँचो भएको छ। नेपालीहरूको छाती गर्वले फुलेको छ। खास गरी चीनतर्फका नाकाहरू खोल्नु र पार्वन सम्झौता गर्नुले नेपालले कहिल्यै पनि कसैको नाकाबन्दीको पीडा बेहोर्नु नपर्ने कुराको आधार सिर्जना भएको छ। केपी ओलीको यो गुण युग युगसम्म नेपालीहरूले सम्झिरहनेछन्। लिम्बियाधुरा, लिपुलेक र कालापानीमा अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकार र प्रधानमन्त्री केपी ओलीको अडान निर्णय, जमिन फिर्ता गरेरै छोड्ने अठोट र पहल कदमीले सिङ्गो देशलाई उत्साहित बनाएको छ। अध्यक्ष महोदय, जनक्रान्तिबाट प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत विकास, लोकतान्त्रिक गणतन्त्रको सबलीकरण, सङ्घीयताको कानुनी र संरचनागत विकास, समाजवादतर्फको हाम्रो यात्रा र मुलुकको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढ्ने कुरामा सरकारका कदमहरू सही छन्, सामूहिक छन्। संविधान मस्यौदा गर्दा मस्यौदा समितिले कार्यदल बनाएको थियो 15 जनाको। त्यो 15 जनाको कार्यदलमा म पनि एक सदस्य थिएँ। विज्ञ टिम बनाएको थियो तत्कालीन मान्य कृष्ण सिटौलाको अध्यक्षतामा। त्यो 5 जनाको टिममा पनि म थिएँ। केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री बारम्बार त्यहाँ आउनुहुन्थ्यो। सुभाष नेमाङ त्यो बेलामा अहिले हाम्रो दलको नेता सुभाष नेमाङ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ भएका कुराको टेप रिकर्डरलाई यो सदनमा बजाइयोस् अनि हामी कति नालायक काम गरेछौँ भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ। त्यसैले लामो समय लगाएर धारा 76 र धारा 100 लाई हामीले देश र विदेशका समेत विज्ञहरूसँग परामर्श गरेर के गर्यो भने प्रतिनिधि सभा प्रधानमन्त्रीको सनकमा भङ्ग हुन सक्दैन भन्ने कुरा निर्क्योल गर्नको निम्ति जानेसम्मको भाषा त्यहाँ लेखिएको छ। अहिले धारा 76 धेरै व्याख्या हुने क्रम चलिरहेछ। धारा 100 मा विश्वास र अविश्वासको मतका कुरा छ। अध्यक्ष महोदय, नेपाल आमाको चितकार छ। अध्यक्ष महोदय, अहिले घुवा घुवा रोइराखेको अवस्था छ। गुहार गुहार मलाई आपत पर्यो, संविधान नाश भयो भनेर कराइरहेको छ। अध्यक्ष महोदय, किसानको बिचल्ली भएको छ। मजदुरको ज्ञान सिप बेकार भएको छ। धन मान मोच खोसा खोस ठगाठग गर्नेहरू सरकार र यसका मतियारहरू तल्लीन भएर बसेका छन्। कहिले पार्टी फुट्ला र मन्त्री टिकुला, कहिले पार्टी फुट्ला र फेरि मन्त्री पाउला भन्ने दाउ खोजेर बसेका छट्टुहरू बेइज्जत गर्दैछन् नेपाल र नेपालीको संविधानलाई। अध्यक्ष महोदय, गरिब र गाउँलेलाई धक्कु लाउँदै, गाउँ गाउँ सरकारी मोटर चढ्दै, जनताको आम्दानी घटाउँदै, जिडिपी घटाउँदै, राष्ट्रिय गौरवको योजनाहरूलाई अलपत्र पार्दै, विकासका बजेट
निष्क्रिय बन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले नैतिकता नभएको, सदाचार नभएको, त्यसमा विचलन भएको, व्यापक राजस्व चुहावट भएको, निर्वाचन अत्यन्तै महँगी भएको, नक्कली उपभोक्ताको छलखेल बढ्यो भनेर प्रतिवेदन दिन्छ अध्यक्ष महोदय। मेरो कुरा हो र यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा। जग्गा दर्ता गर्दा घुस खाने, ठेक्का पट्टामा सरकार मिल्ने, कृषि अनुदानमा काला सम्पत्तिलाई शुद्धिकरण गर्ने, हरेक क्षेत्रमा दलालको वर्चस्व भयो। गुहार गुहार व्यापक भयो भ्रष्टाचार, संस्थागत भयो अपराध, सरकारले राजस्वको गर्यो दुरुपयोग, मोजको खातमा सुत्यो, देशको सिमाना रक्षामा सक्रिय भएन। ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि भन्यो यस्तै। नेपालमा भ्रष्टाचार बोलबाला भएको, देशमा सूचीकृत भयो संसारको 1 नम्बरी भ्रष्टाचारीहरू नेपालमा छन् पनि भन्यो। शासन चल्नेहरूको प्रतिस्पर्धा, भ्रष्टाचारी शासन चल्नेको प्रतिस्पर्धा गर्यो। एमसिसीलाई अध्ययन गरौँ न भन्दा नगर्नी भन्यो। संसारका महँगा गाडी चल्ने, राम्रा घरमा बस्ने, मिठो खाने, स्वादिष्ट खाना गुइयाउने, राम्रा पोसाक फटाउने, मनलाग्दी राज्यको ढुकुटी खर्च गर्ने अनि हाम्रो देश विश्वकै गरिब राष्ट्र बनाउने, यस्तो काम भयो। यी कुरा नेकपा भित्र पनि व्यापक चल्यो। नेकपा भित्र यो कुरा चर्चा पनि व्यापक भयो। दलको कुरा निर्णयमा पुग्ने सुरसार पनि भयो। अनि हुँदा खाँदाको प्रशस्त बहुमत भएको प्रतिनिधि सभालाई व्यवस्थाको विरुद्धमा, जनताको विरुद्धमा, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको विरुद्धमा, आफ्नै पार्टीको विरुद्धमा, आफैले सही गरेको संविधानको विरुद्धमा जुङ्गा मुसार्दै आफ्नै सहयोगीलाई देखिस् त सांसद कसरी भङ्ग हुँदो रहेछ भनेर लप्पुवा खुवाउँदै, सेखी झार्दै विघटनको घोषणा गरियो अध्यक्ष महोदय। त्यसैले आमा गुहार भन्दैछिन्, चित्कार गर्दैछिन्। राष्ट्रियता संहिताको एकताको प्रतीक, गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई समेत संसारको अगाडि लज्जित तुल्याउने कार्य गर्न खोजियो। यो कसको दुष्कार्य हो अध्यक्ष महोदय? म दलको बैठकमा आउँदिनँ, म दलको निर्णय मान्दिनँ, म संविधानमा भएको कुरा पनि नभएको कुरा पनि गर्न सक्छु। 5 वर्ष अवधिलाई अढाई वर्ष चुनाव गराइदिन सक्नु म त कम हो र भन्दै राज्यका सबै संवैधानिक अङ्गका पदाधिकारीलाई विवादग्रस्त बनाउँदै काम कसले गर्यो अध्यक्ष महोदय? कसले गर्यो? कसले जवाफ दिन्छ? नेकपा गरिब हुनु, नेपाल गरिब हुनु, निर्बलियो हुनु, अविकसित हुनु, आपसमा सधैँ चाहिँ नि किचङ्गलो हुनुको दोषी को हो? जनमतको कदर नगर्नु शासकको मनपरी तन्त्रले हो। संसद विघटनको बारेमा 47 सालको संविधानलाई हेरेर गर्ने, बहुमतको प्रधानमन्त्रीले त 47 सालको संविधानले गर्न सक्थ्यो। बेलायतको 2011 सन अगाडिको परम्परागत चाहिँ नि त्यो ट्रेडिसनल बेलायतको कुरालाई हेरेर गर्ने। अहिले बेलायतमा त्यस्तो छैन। त्यहाँ 2011 मा फिक्स टर्म पार्लियामेन्ट एक्ट आइसक्यो। अब त्यहाँ गर्न पाइँदैन। यस्तो लहडी र मूर्खाइको विघटन बेलायतले गर्दैन। अर्को प्रधानमन्त्री 14 दिनमा दिन सकेन भने संसदमा अत्यधिक बहुमतले संसद विघटन गर्नु पर्यो भनेर भने गर्छ। बेलायतको 18औं शताब्दीको प्रचलन नेपालमा अहिले ल्याएर गर्ने। हामीले संसदको निरन्तरताको सिद्धान्त अँगालेका छौँ। द लेजिस्लेटिभ कनेक्टिभ प्रिन्सिपललाई हामीले अँगालेका छौँ। विश्वका संसदीय प्रणाली भएका देशलाई एकचोटि खासै हेरौँ त अध्यक्ष महोदय। लक्जमबर्गमा र क्यानाडामा विशेषाधिकारले मात्रै विघटन गर्न सकिन्छ भनेर संविधानमा लेख्यो, तर 100 वर्ष भयो त्यहाँ विघटन भएको छैन। डेनमार्क र अस्ट्रेलियामा प्रधानमन्त्रीको परामर्शले गर्छ। फ्रान्समा त सभामुखको परामर्शमा हुन्छ अध्यक्ष महोदय। पोर्चुगल र नेदरल्यान्डमा संसदीय दलको नेताहरूको परामर्शमा हुन्छ। जापान र बेल्जियममा संसदबाट पारित गरेपछि मात्रै विघटन हुन सक्छ। स्लोभाकियामा जनसङ्ग्रहबाट मात्रै हुन्छ। नेपालमा छुट्टै व्यवस्था छ। यो छुट्टै व्यवस्था म्यान्डेटरी अब्लिगेसन हो अथवा स्वविवेकीय होइन, सनक होइन, मूर्खाइ होइन।
धारा 76, 1, 2, 3, 4, 5 पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने बल्ल चाहिँ त्यतापट्टि जान्छ। ब्रिटेनमा परम्परागत पनि शर्त थियो, अविश्वासको प्रस्ताव दर्ता भएमा संसद विघटन हुँदैन, विश्वास पारित भएमा संसद विघटन हुँदैन, विपक्षीले सरकार गठन गर्छु भने हुँदैन, अर्को प्रधानमन्त्री बन्न तयार भयो भने विघटन हुँदैन। विघटन राष्ट्रिय हितका विरुद्धमा विघटन गर्न पाइन्न। यो परम्परागत त्यो ब्रिटेनको 18औं शताब्दीको कुरा हो। प्रधानमन्त्रीले दाबी के भन्नुहुन्छ? पार्टीले काम गर्न दिएन, अध्यक्ष असफल। पार्टीले काम गर्न दिएन भने पार्टीको अध्यक्ष असफल रहेछन् भनेर जान्नु पर्यो। संसदले अविश्वास ल्याउने तयारी गर्यो, मलाई डर लाग्यो, म त तर्सेँ अनि भङ्ग गरेँ भन्यो भने प्रधानमन्त्री असफल भयो त अध्यक्ष महोदय। यता अध्यक्ष असफल हुने, उता प्रधानमन्त्री असफल हुने। अविश्वास ल्याउने त संसदको अधिकार हो। धारा 100 किन ल्याया? त्यसकारणले संसद त प्रधानमन्त्रीले सहयोग गर्यो। 3 वर्षसम्म बजेट पारित गरिदियो, कार्यनीति पारित गरिदियो, विधेयक पारित गरिदियो। विवाद पार्टीमा भयो, प्रहार संसदलाई गर्ने, देशमा जनतालाई गर्ने। विवाद पार्टीमा भयो, जनता र व्यवस्थाका विरुद्धमा गर्ने, संविधानलाई शक्तिहीन बनाउनु खोज्ने। अनि अर्को कुरा आउँछ ताजा जनादेश। के भने? ताजा जनादेश प्रधानमन्त्रीको हुकुमबाट हुने कि संविधानबाट हुने? संविधानमा 5-5 वर्षमा चुनाव गर्ने भनेको छ। त्यो 5 वर्ष र 2.5 वर्षमा झार्ने हुकुमी शासन कहाँबाट प्राप्त भयो? संवैधानिक सर्वोच्चताको सिद्धान्त हामीले अँगालेका छौँ अध्यक्ष महोदय। यो देशमा सबभन्दा ठुलो को संविधान? राष्ट्रपति हो होइन, प्रधानमन्त्री हो होइन। यो देशको सर्वोच्चता भनेको संवैधानिक सर्वोच्चता हो। अब सबै अङ्गहरू अनास्था हुँदैछन्। ताजा जनादेशपछि आउने प्रधानमन्त्रीले 3 महिनामा संसद विघटन गर्ने भयो। त्यसकारण अब हुने भयो के बरी भने के हो, कालपालको भन्ने पो डर हुन्छ भन्ने उखान्छ नि हो भने जस्तै। अब 3 महिना पछाडि कुनै युगमा चुनाव भयो, वैशाखमा 1 हुन्न, 2 हुन्न, 3 हुन्न, प्रधानमन्त्रीले फटा बोल्यायो भने साबित हुन्छ। त्यसो भएको हुनाले मेरो आग्रह छ, प्रधानमन्त्रीले जुन प्रकारले विघटन गर्नु, म प्रधानमन्त्रीको व्यक्तिगत विरोधी होइन, केपी शर्माको विरोधी होइन, तर उहाँको कामको घोर विरोधी हुँ। यस्तो अपराध कार्यको घोर विरोधी हुँ, संविधानको धज्जी उडाउने कार्यको विरोधी हुँ। यही कुरा मैले यहाँ समक्ष राखेर बिदा हुन्छु। धन्यवाद। प्रतिनिधि सभा विघटन एकदम असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगमनकारी, स्वेच्छाचारी, निरङ्कुश, कायरतापूर्ण र असामयिक कदम हो भने यसको घोर भर्त्सना म र मेरो दलले गर्दछ। आफ्नो पार्टीको अन्तर्कलहले सिङ्गै मुलुकलाई चाहिँ झाङ्गैमा पार्दिने, सिङ्गै मुलुकलाई आफ्नो पार्टी मिलाउनु पर्दैन थियो। नेता संसदीय दलको नेता 64% रे यति जनताले 2/3 झन्डै 2/3 मत दिएको आफू सरकार चलाउन नसक्ने र सिङ्गै मुलुकलाई चाहिँ कति खर्च हुन्छ चुनावमा? यस्तो बेलामा, कोभिडको बेलामा, कोभिडले त्रस्त यो मुलुक र अर्थतन्त्रको अवस्था यत्रो नाजुकको बेलामा चाहिँ फेरि चाहिँ एउटा आर्थिक भार थपोडिदिने नेपाली जनतामाथि यो कदमलाई चाहिँ के भन्ने? आफ्नो पार्टीको झगडा मिलाउनु पर्थ्यो। के थियो, कहाँ सब दस्खत भइरहेको थियो, कहाँ षड्यन्त्र भइरहेको थियो। पार्टीको नेता हो भने संसदीय दलमा चाहिँ फेरि सिद्ध गर्नु पर्थ्यो, नत्र संसद प्रतिनिधि सभामा आएर फेरि विश्वास मत लिनु पर्थ्यो। त्यति तब हुन्थ्यो एउटा बहादुर जस्तो काम। यो नत्र यो अहिले चाहिँ आफ्नो घरको झगडामा श्रीमतीसँग झगडा भयो, बुबासँग झगडा भयो, घरमा आग लगाइदिने, यो घरमा आग लगाउने जस्तो काम भयो। त्यसैले यो काम घेराबन्दीमा पार्यो। कसले पार्यो घेराबन्दीमा? यो जुन चुच्चो को लागि चाहिँ प्रस्ताव राख्नुभयो, त्यो प्रस्तावमा सिङ्गै को सत्ता पक्ष को प्रतिपक्ष सर्वसम्मतिले चाहिँ तपाईँले प्रतिनिधि सभा र राष्ट्रिय सभाले साथ दियो।
कहाँ घेराबन्दी गरेको थियो प्रतिनिधि सभाले? कुन विषयमा घेराबन्दी गर्यो? त्यसैले अध्यक्ष महोदय, यो चाहिँ एकदम अलोकतान्त्रिक कदम हो। म त सरकारले भन्छु अहिले पनि अगर फिर्ता हुने खालको छ भने फिर्ता लियोस्। सम्मानीयहरू, हाम्रा राष्ट्रपति सम्मानित पद भइसिन्छ। यो अब त्यस्तो सम्मानित पदमा बसेपछि हाम्रो अभिभावक, सम्पूर्ण नेपालीको अभिभावक, यो संविधानको संरक्षक, तर उहाँले एउटा गुटबन्दीमा परेर यस्तो काम गराइयो। सामान्य प्रधानमन्त्रीबाट सामान्य राष्ट्रपतिजीले यो चाहिँ, त्यसैले म त आग्रह गर्न चाहन्छु अहिले पनि सचिने ठाउँ छ भने सच्याइयोस्। खैर यो चाहिँ मुद्दा चाहिँ संवैधानिक इजलासमा गएको छ। अब संवैधानिक निश्चित रूपमा नेपालको संविधानले स्वतन्त्र निष्पक्ष न्यायालयको परिकल्पना गरेको छ। अब हेरौँ निश्चित रूपमा त्यहाँबाट चाहिँ न्याय पाइन्छ नेपाली जनताले। तर यो कदमको, सम्मान्य प्रधानमन्त्रीजीको यो कदमको, अब त सम्मान्य प्रधानमन्त्री भन्दा पनि सामान्य भनौँ कि नभनौँ, काम चाहिँ अर्कै किसिमको गर्ने, सम्मान पाउने खालको काम नपार्ने, सामान्य प्रधानमन्त्री भनौँ कि असामान्य प्रधानमन्त्री भनौँ, बडा दुविधामा छु। अर्को कुरा, यो देशमा कृषि प्रधान देश भन्छौँ हामी, छौँ पनि, तर आफ्नै मेहनतले उब्जाएको उखुको पैसा लिनको लागि चाहिँ यहाँ जाडोमा कठङ्गिएर चाहिँ आन्दोलन गर्नुपर्ने, आफ्नो ज्यान दिनुपर्ने, सरकार टुलु हेरिराख्ने, खाली वक्तव्य जारी गर्ने, बुलाएर त्यसमा चाहिँ जो ध्यान दिनुपर्ने त्यस्तो किसिमको ध्यान नदिने, उनीहरूको पैसा नदिलाउने, यो कदमको पनि, यो विषयमा पनि म सरकारसँग आग्रह गर्न चाहन्छु कि उखु किसानको पैसा तुरन्त चाहिँ उसको दिलाइयोस्। अर्को कुरा, अमेरिकामा को संसदमा जुन घटना भएको छ, निश्चित रूपमा लोकतन्त्र मान्ने व्यक्ति, लोकतन्त्रमा विश्वास गर्ने मुलुकलाई चिन्ताको विषय भएको छ। त्यसको पनि घोर भर्त्सना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।